हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत गरौँ मेरो युट्युब च्यानलमा। मेरो नाम हो प्रेम मगर। आज पनि म निस्केको छु राइकोट जानको लागि। राइकोट जानको लागि चाहिँ निस्किनु पर्ने हुन्छ। यो राइकोट कहाँ छ भन्नु होला, यो अरुणखोला नवलपुर अरुणखोलादेखिको भित्री बाटो जानुपर्ने हुन्छ, जुन बाटो अहिले बन्दै गरेको अवस्थामा रहेको छ। यो बाटो खासमा रामपुर पुग्ने कुरा सुन्छु, त्यस कारणले कस्तो बन्दैछ त यो बाटो भन्ने होले मनसाईले। आज चाहिँ म निस्केको छु त्यतैतिर। खासमा यो बाटो आउनुको लागि कहाँदेखि छिर्नु पऱ्यो भन्दाखेरि, बुटोलदेखि आएको हाइवे अरुणखोला आइपुगेपछि हामीले बाहुनी कुना आएपछि लेफ्टतर्फ छिर्नुपर्ने हुन्छ। लेफ्टतर्फ छिरेपछि खरसाल आउँछ। खरसाल हुँदै गरगरे हुँदै अहिले चाहिँ यो दुवर्द मैले पुरा भिडियो चाहिँ उतै सुरुदेखि नै चाहिँ देखाएन। जस यहाँदेखि चाहिँ यो चाहिँ दुवर्दको समी हो, पहिला यस्तो थिएन। अहिले चाहिँ ठुल्ठुलो घरहरू पनि बनाएको रहेछ। यहाँदेखिको बाटो चाहिँ अब बन्दै गरेको अवस्थाको बाटो छ, एकदमै राम्रो बनेको छ गरे भन्ने सुनेर म पनि आएको। यो बाटो हेरौँ कस्तो रहेछ। अहिले हामी यो स्वामी कटेर अलिकति मात्रै अगाडि बढेका छौँ। पहिला यस्तो बाटो थिएन, एकदमै राम्रो बाटो बनेको रहेछ पहिला भन्दा। यो बाटो सायद पिच पक्की बाटो बनाउनको लागि होला। यो बाटो चाहिँ यहाँदेखि हुँदै भनौँ न अरुणखोला बाटो हुँदै पाल्पा राइकोट न पाल्पा हुँदै यो कहाँ कहाँबाट गएर चाहिँ रामपुर पुग्ने बाटो हो भन्ने सुन्छु। एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन ठ्याक्कै के हो कुरो चाहिँ, तर चाहिँ यता चाहिँ धेरै राम्रो बाटो बनेको रहेछ। पहिला यस्तो थिएन, यहाँ पक्की पुल पनि बनाएको रहेछ। पहिला धेरै नाजुक अवस्थाको बाटोहरू थियो, यता खुट्टाले हिँड्नलाई पनि एकदमै गाह्रो थियो भने अहिले धेरै नै राम्रो बनाएको रहेछ। यहाँ पुल पनि बनेको रहेछ, एकदम राम्रो पक्की पुल बनेको रहेछ। सायद तपाईँ यदि यो ठाउँ गाउँको हुनुहुन्छ भने तपाईँले पुरै चिन्नुहुन्छ यो ठाउँ गाउँलाई, होइन मैले भनिरहनु पर्दैन होला। तर जस राम्रो बनेको रहेछ है। पहिला यहाँ बर्खा आउँदाखेरि मान्छे टर्ने बाटो हुँदैन थियो, टर्न नसक्ने अवस्था हुन्थ्यो भने अहिले एकदम राम्रो बाटो बनिरहेको रहेछ। यसलाई चाहिँ हामीले बतासा भन्थ्यौँ, बतासा नै हो यो राकाचोली गाविस। पहिला चाहिँ राकाचोली गाविस थियो, अहिले त अब धेरै ठाउँहरू चेन्ज भइसकेको छ, नामहरू चेन्ज भएको छ, त्यस कारणले मलाई थाहा छैन। कति राम्रो बनेको रहेछ। उनीहरूले बनिसकेको छैन रहेछ, होइन बन्दै रहेछ। जे होस्
राम्रो पनि छ।